सब्सक्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि। Hello guys, this is Harishwar Pandit. Welcome to engineering tutorial, the changing the way of learning. आज मैले एप्लाइड मेकानिक्स को सिरिजमा भेरिगन्स थ्योरम लिएर आएको छु। आज हामी यसलाई फुली कन्सेप्टको साथ पढ्छौं, हैन? त सबैभन्दा पहिला भेरिगन्स थ्योरम पढ्नु भन्दा अगाडि म तपाईलाई मोमेन्ट के हो, यो मोमेन्ट सँग रिलेटेड नै त्यो थ्योरी रहेको छ, त्यही भएर पहिला मोमेन्ट के हो त्यसको बारेमा पहिला कन्सेप्ट हुनु अति आवश्यक छ, हैन? त यहाँ हेर्नुस् पहिला कि मोमेन्ट वास्तवमा रहेको के छ त? मोमेन्ट इज अ रोटेसन. इट इज डिफाइन्ड एज अ प्रोडक्ट अफ फोर्स एन्ड परपेन्डिकुलर डिस्टेन्स. एउटा थ्योरी डेफिनेसन भएको, हैन? म तपाईलाई एउटा एक्जाम्पल दिन्छु अनि त्यसबाट तपाई मजाले ढुक्कले बुझ्न सक्नुहुन्छ। अब जस्तै यो एउटा मैले के लिए, एउटा कुनै प्लेट लिए अथवा यो मेरो एउटा प्लेट छ, अहिले यो फलामको के रे अहिले यो काठको छ तर यहाँ फलामको छ, चाहे जे सुकेको तपाई मान्नुस्, हैन? त्यो प्लेट लिँदाखेरि मैले यसलाई यसरी एउटा पिनले यसलाई मैले के गर्दिए, यहाँ एउटा यसरी अड्काइदिए, हैन? पिन लगाएर, हैन? अब के गर्नु पर्यो कि यो पिनमा यहाँ तपाई एउटा फोर्स एप्लाई गर्नुहोस्, एउटा एन्डमा तपाई फोर्स एप्लाई गर्नु, हैन? त फोर्स एप्लाई गरिसकेपछि तपाई के महसुस गर्न सक्नुहुन्छ, चाहिँ तपाई हातेमा एउटा यसरी सपोर्ट लिनु न, ठीक छैन? अनि तपाई माथिबाट यसरी फोर्स एप्लाई गर्नु, यो के हुन चाहन्छ, त्यो तलतिर के हुन्छ, रोटेट गर्न चाहन्छ। यसरी तपाईले माथिबाट फोर्स लगाउनु भने तलतिर के गर्न चाहन्छ, यसरी रोटेट हुन चाहन्छ। यदि धेरै नै फोर्स यदि तपाई लगाउँदै जानुभयो भने यो एक न एक दिन कुनै न कुनै ठाउँमा यो के हुन जान्छ, यो ब्रेक हुन जान्छ। जहाँ कमजोर पार्ट हुन्छ त्यहाँबाट यो के हुन जान्छ, ब्रेक हुन जान्छ। त ब्रेकको त हाम्रो कुरा यहाँ भएन, हाम्रो स्ट्रक्चर के सेफ्टी चाहियो, हैन? त त्यही एनालाइसिस गर्नको लागि हामी मोमेन्टको बारेमा पढ्छौं। त यहाँ मोमेन्ट भनेको के हो, जुन यो फोर्सले यसलाई के रोटेट गर्न खोज्यो नि त यसले, हैन? त यो फोर्स यहाँ अनि परपेन्डिकुलर डिस्टेन्स, यो फोर्स र जुन यहाँ हाम्रो फिक्स छ नि त्यहाँसम्मको परपेन्डिकुलर डिस्टेन्स कुन छ, अथवा यो जुन फोर्स लागेको छ जुन जसको परपेन्डिकुलर डिस्टेन्स कुन छ, त हाम्रो यो F इन्टु D फोर्स यो भएको कतिको तपाई लगाउनु भएको छ, अनि D भनेको हाम्रो के हुने भएको, मोमेन्ट डिस्टेन्स हुने भएको, यो परपेन्डिकुलर डिस्टेन्स। यहाँ हेर्नुस् फोर्स सँग त्यो परपेन्डिकुलर डिस्टेन्स नै हुनुपर्छ जहाँ हाम्रो फिक्स पोइन्ट छ, यो याद राख्नुस्, हैन? त यसलाई हामीले इन्जिनियरिङको भाषामा यसलाई हामी मोमेन्ट भन्छौं, फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्सलाई, जसलाई हामी यमले के गर्छौं, नोटेसन दिन्छौं। यो त बुझ्नुभयो? जस्तै मैले एउटा यहाँ एक्जाम्पल लिए ल, यसरी छ मेरो, यहाँबाट मैले माथिबाट 60 न्युटनको फोर्स लगाएको छु, यताबाट मैले यसरी 50 न्युटनको फोर्स लगाएको छु। अब हाम्रो यसमा मोमेन्ट कतिले यो रोटेट हुन चाहन्छ त्यो हामी यहाँ क्याल्कुलेसन गर्छौं। त यहाँ हेर्नुस् हाम्रो मोमेन्ट इज इक्वल टु के हुन्छ, फोर्स इन्टु डिस्टेन्स हुन्छ, हैन? त फोर्स कुन फोर्स हाम्रो परपेन्डिकुलर डिस्टेन्समा लागेको छ, त यहाँ हेर्नुस् यो 60 को न्युटनको फोर्स यो यतिको परपेन्डिकुलर डिस्टेन्समा छ, यो भनेको परपेन्डिकुलर डाइरेक्ट माथिबाट आएको छ, हैन? त 60 इन्टु कति हुने भएको, 5। अब यो 50 न्युटनको पनि फोर्स लागेको छ नि यसरी, त 50 न्युटनको फोर्सले यहाँ तपाई एक्चुअली इमेजिन गर्नु, यो 50 न्युटनको फोर्सले केही रोटेसन दिन्छ, तल माथि यसरी रोटेट गर्न चाहन्छ, यो त डाइरेक्ट यसरी मात्र लेफ्ट साइडमा मात्र मुभ गर्न चाहन्छ, हैन? तर यहाँ त हाम्रो फिक्स छ, अनि फिक्सले मात्र रोटेट मात्र हुन्छ, हैन? त यहाँ हेर्नुस् 50 न्युटनको फोर्सले हामीलाई तल माथि जान दिदैन, रोटेट पनि गर्न दिदैन, मात्र लेफ्टतिर धकेल्न खोज्छ, हैन? त यो 50 न्युटनको फोर्स भनेको यो पोइन्टसँग केही पनि परपेन्डिकुलर डिस्टेन्स बनाएको छैन। यदि 50 न्युटनको फोर्स यदि यहाँ लागेको भए, यदि यहाँ कुनै पनि यसको मेम्बर हुन्थ्यो भने यो डिस्टेन्स हाम्रो जति हुन्थ्यो त्यो हामीले परपेन्डिकुलर डिस्टेन्स लिन्थ्यो, तर यो 50 न्युटनको फोर्सले हामीले केही पनि डिस्टेन्स दिएको छैन, हैन? त यसबाट के बुझ्यो कि जहाँ हामी यदि मोमेन्ट लिइरहेको छ भने त्योसँग यदि त्यही एक्सिसमा यदि फोर्स लागेको छ, यही एक्सिसमा यदि फोर्स लागेको छ भने त्यसको कारणले गर्दा हाम्रो मोमेन्ट आउँदैन, कहिले पनि आउँदैन, परपेन्डिकुलर डिस्टेन्स नै चाहिन्छ। त्यही भएर 50 न्युटनको फोर्स यहाँ मोमेन्ट दिँदैन, मात्र 60 न्युटनको फोर्स दिन्छ। त हाम्रो कति हुनु भएको, 30। अब मोमेन्टको के युनिट हुन जानु भएको, त फोर्सको यदि किलोन्युटन छ भने हाम्रो न्युटन मिटर, यदि किलोन्युटनमा छ भने किलोन्युटन मिटरमा हाम्रो के हुन जान्छ, यसको युनिट हुन जान्छ, हैन? त मोमेन्ट वास्तवमा के रहेको छ तपाईले मजाले बुझ्नुभयो। यो पुरै एप्लाइडमा मोमेन्टकै पुरै काम आउँछ, त्यही भएर मोमेन्टको बारेमा अझै अकर्डिङ टु भेरिगन्स थ्योरम अनुसार यहाँ के भनिएको छ, द सम अफ द मोमेन्ट्स अफ द अल फोर्सेस विल बी इक्वल टु द मोमेन्ट प्रोड्युस्ड बाइ द रिजल्टेन्ट फोर्सेस।
भनेको यो यदि कुनै प्लेट छ, यदि बीम छ, जे भए पनि यहाँ मैले धेरै नै के गरेको छु, फोर्स एप्लाई भएको छ। यसरी यो छ हैन, अनि हाम्रो यहाँ यसरी छ हैन, यहाँ धेरै प्रकारका फोर्सहरु लागेको छ। यसरी फोर्स लागेको छ, यसरी फोर्स लागेको छ हैन, F1 फोर्स, F2 फोर्स, F3 फोर्स, F4 फोर्स, धेरै नै फोर्स लागेको छ। मानव सपोर्ट कुनै वस्तु होला हैन। यदि यो थ्योरम अनुसार के भन्छ, जति पनि हाम्रो इन्डिभिजुअल फोर्स छ नि, यो इन्डिभिजुअल फोर्सको कारणले गर्दा जति पनि मोमेन्ट आएको छ कुनै एउटा पोइन्टमा, निश्चित पोइन्टमा, त्यो बराबर जति पनि यो फोर्स छ नि त्यसको रिजल्टेन्ट जुन फोर्स हुन्छ नि आर, त्यो रिजल्टेन्ट फोर्स आरले यहाँ कति मोमेन्ट दिन्छ त्योसँग के हुन्छ, हाम्रो इक्वल हुन्छ। यो त बुझ्नुभयो। यो थ्योरीले हामीले त्यही भनेको छ। यदि हामी मोमेन्ट ए मा यदि निकालिरहेको छ भने द मोमेन्ट एट ए, इन्डिभिजुअल फोर्सले जति पनि मोमेन्ट समेसन दिइरहेको छ नि, समेसन भनेको हरेकको फोर्सको कारणले गर्दा, त्यो बराबर यसको जति पनि रिजल्टेन्ट फोर्स जुन आर आउँछ नि, अनि हाम्रो x डिस्टेन्समा छ, त्यो आरले यति डिस्टेन्समा जति पनि मोमेन्ट दिन्छ त्यो इन्डिभिजुअल फोर्स बराबर यति हाम्रो के हुन जान्छ, इक्वल हुन जान्छ। त यो हाम्रो थ्योरी पार्ट भयो। अब यदि तपाईलाई अझै एक्सपिरियन्सको साथ बुझ्न चाहनुहुन्छ भने म एउटा न्युमेरिकल गराउँदैछु, त्यसबाट तपाई छर्लङ मजाले बुझ्न सक्नुहुन्छ हैन। त यदि त्यही हाम्रो बीम थियो, त्यो बीम मैले यसरी लिए एकछिनको लागि है। अब त्यो बीममा मैले माथितिर 3 न्युटनको फोर्स लगाएको छु, तलतिर मैले 4 किलोन्युटनको फोर्स लगाएको छु, अनि फेरि तलतिर मैले 2 किलोन्युटनको फोर्स लगाएको छु। यो हाम्रो पोइन्ट ए छ, यो हाम्रो पोइन्ट बी छ, यो हाम्रो पोइन्ट सी छ हैन। यो मैले 1 मिटरको फोर्स, 1 मिटर डिस्टेन्स छ, 1 मिटर डिस्टेन्स छ हैन। यसरी छ। माथितिर मैले तानिरहेको छु 3 मिटरको फोर्स, तलतिर मैले तानिरहेको छु 4 मिटरको फोर्स, फेरि तलतिर तानिरहेको छु 2 मिटरको फोर्स हैन। यो त बुझ्नुभयो। अब के यो अनुसार हामीले यसलाई भेरिफाई गर्नु पर्यो हैन। त यहाँ हेर्नुस्, यो इक्विलिब्रियम कन्डिसनमा छ, कतै पनि यो मुभ भइरहेको छैन हैन। त समेसन हाम्रो रिजल्टेन्ट फोर्स कति आउँछ, त रिजल्टेन्ट फोर्स यहाँ हाम्रो मात्र यहाँ के रहेको छ, भर्टिकल फोर्स मात्र रहेको छ, होरिजोन्टल फोर्स एउटा पनि छैन। त त्यही भएर हामी Fy भनेको जति पनि भर्टिकल फोर्स छ त्यसको इक्वल टु 0 हामी लिन्छौँ हैन। त रिजल्टेन्ट फोर्स हाम्रो कति हुन जान्छ, त रिजल्टेन्ट फोर्स इक्वल टु, मैले माथि गएको लागि पोजिटिभ, तल आएको लागि नेगेटिभ लिन्छु हैन। त यहाँ हेर्नुस्, हाम्रो -2 हुने भएको, नेगेटिभ -4 हुने भएको, अनि +3 हुने भएको, हाम्रो कति आयो, -3 किलोन्युटनको फोर्स आयो, रिजल्टेन्ट फोर्स हैन। यो त बुझ्नुभयो। अब अकर्डिङ टु भेरिगन्स थ्योरम अनुसार हामीलाई के थाहा छ कि समेसन अफ द मोमेन्ट अफ द इन्डिभिजुअल फोर्स एट पोइन्ट ए इक्वल टु रिजल्टेन्ट फोर्स इन्टु कति डिस्टेन्समा रिजल्टेन्ट फोर्स लागेको छ यसको त्यो। त हाम्रो 3 न्युटनको फोर्स, 3 किलोन्युटनको फोर्स यहाँ हेर्नुस्। अब हाम्रो 3 न्युटनको फोर्स कतिमा लागेको छ, तलतिर आएको छ, त्यो त हामीलाई थाहा भयो। यो सबैको फोर्सको रिजल्टेन्ट फोर्स 3 किलोन्युटनको फोर्स तलतिर आएको छ, त्यो त हामीलाई थाहा भयो। तर कति डिस्टेन्समा आएको छ, कहाँबाट, त्यो त हामीलाई थाहा छैन। अब यो थ्योरम अनुसार हामी पत्ता लगाउँछौँ हैन। त यहाँ हेर्नुस्, समेसन अफ द मोमेन्ट कति हुन जान्छ, 8 पोइन्ट ए। हामी ए पोइन्टमा मोमेन्ट निकाल्दाखेरि अब यसले यो छ नि 3 न्युटनको फोर्स, यो 3 न्युटनको फोर्सले हामीलाई मोमेन्ट कहाँतिर दिन्छ त्यो हामीले बुझ्नु पर्यो। एउटा मैले के भने थिएँ त्यति बेला, यदि हाम्रो यो एउटा बार मेम्बर छ हैन, यो फोर्स लागिरहेको छ, अनि यहाँ हाम्रो फिक्स पोइन्ट छ भने यो फिक्स पोइन्टले यो फोर्सले कतातिर घुमाउँछ, क्लकवाइज घुमाउँछ। भनेको घडीको जुन क्लकवाइज डाइरेक्सन छ नि, यसरी घुम्ने घडी छ भने त यो क्लकवाइज भयो हैन। त क्लकवाइज जहिले पनि हामी पोजिटिभ लिन्छौँ यसरी घुमायो भने। अब यहाँ यसरी मैले यहाँ फिक्स भएको छ बीम, यो प्लेट भने यसरी छ, त यता मैले फोर्स लगाएँ भने त यसले एन्टी क्लकवाइज पनि घुमाउन सक्छ नि। त यही तलबाट फोर्स लाग्यो भने एन्टी क्लकवाइज घुमायो भने त घडीको अपोजिट डाइरेक्सनमा त गयो नि, त अपोजिट डाइरेक्सनमा जुन जान्छ नि त्यसलाई हामी माइनस लिन्छौँ, प्राइज छैन। त यहाँ हेर्नु, अब यो हाम्रो मेम्बर बीम छ, यो 3 किलोमिटरको फोर्सले मैले ए मा लगाइरहेको छु, समेसन ए मोमेन्ट हैन, जति पनि इन्डिभिजुअल फोर्स। त 3 मिटरको फोर्सले कतातिर घुमाउँछ, 3 मिटरको फोर्सले हामीले यतातिर फोर्स, यतातिर मोमेन्ट घुमाउँछ। यसरी हामी छ भने यो फोर्स भनेको यतातिर यसरी रोटेट गर्न चाहन्छ। यहाँ हाम्रो फिक्स छ भने हैन, रोटेट गर्न चाहन्छ तर रोटेट हुन दिँदैन। त यहाँ हेर्नुस्, अब त हामी के लेख्न सक्छौँ, त मोमेन्ट फोर्स इन्टु डिस्टेन्स हुन्छ। त फोर्स हाम्रो कति छ, 3। त 3 एन्टी क्लकवाइज घुमायो त नेगेटिभ हामी लिन्छौँ। यहाँ क्लकवाइज मैले पोजिटिभ माने, अनि एन्टी क्लकवाइज हामी नेगेटिभ मान्छौँ, याद राख्नुहोस् हैन। त -3 इन्टु कति डिस्टेन्स छ, 1 डिस्टेन्स छ, 1 हुने भएको। त्यो बुझ्नुभयो। अब
फेरि 4 किलोमिटरको फोर्स छ हैन। त 4 किलोमिटरको फोर्सले कता घुमाउन खोज्छ, यहाँ हेर्नुस् 4 किलोमिटरको फोर्स यता समातेको छु भने यताबाट घुमाउन खोज्छ हैन। त यो भनेको हाम्रो के छ, क्लकवाइज छ। त क्लकवाइज भनेको पोजिटिभ अनि 4 इन्टु हाम्रो कति हुने भएको 2। अब यो अनुसार रिजल्टेन्ट फोर्स कति छ, रिजल्टेन्ट फोर्स त हाम्रो नेगेटिभ आयो हैन। नेगेटिभ भनेको तलतिर डाइरेक्सनमा छ, किनकि नेगेटिभ भनेको मैले तलतिर डाइरेक्सनमा लेखेको छु। मैले यहाँ संकेत त गरिदिए हैन। अब कति डिस्टेन्समा छ त्यो हामीलाई थाहा छैन। यो सबैको हाम्रो रिजल्टेन्ट फोर्स 3 किलोमिटरको यो बडीमा लागेको छ भने हामीले यो यसले जनाउँछ हैन। 3 भनेको तलतिर आएको छ भने त यो तलतिरको यो 3 किलोमिटरको फोर्सलाई कतातिर घुमाउन खोज्छ, तलतिर घुमाउन खोज्छ। त तलतिर घुमाउनु भनेको हाम्रो के हुन जान्छ, क्लकवाइज। त क्लकवाइज भनेको पोजिटिभ। त हाम्रो यो के हुने भएको 3 इन्टु x हैन। अब यसको क्याल्कुलेसन गर्नु कति आयो हाम्रो भनेको 5 इक्वल टु 3 इन्टु x। त x इक्वल टु कति हुन जान्छ 5/3। अब यो भनेको कति हुन भएको हुन्छ त्यो मिटरमा हाम्रो आउनु भएको हैन यति। त यसको के भएको जुन रिजल्टेन्ट फोर्स जुन भयो नि T1 भन्दा बढी भनेको यति डिस्टेन्समा लाग्ने भयो कुन पोइन्टबाट, त फ्रम ए पोइन्ट। किनकि सबै क्याल्कुलेसन हामी पोइन्ट ए बाट यहाँबाट गइरहेको छौँ। त यहाँबाट 1 पोइन्ट कति हुन्छ, जति डिस्टेन्समा 1 भन्दा बढी हुन्छ त्यो यति डिस्टेन्समा हाम्रो के लागिरहेको छ, यो रिजल्टेन्ट फोर्स लागिरहेको छ भने बुझ्नमा आयो हैन। त यहाँबाट हामी के बुझ्यौं कि जति पनि इन्डिभिजुअल यो फोर्स थियो नि त्यति बराबर जुन हाम्रो रिजल्टेन्ट फोर्स हुन्छ नि त्यो त्यसले मोमेन्ट जुन जति दिन्छ त्यो बराबर हाम्रो इक्वल हुन्छ। अनि यसैबाट हामीले त्यो रिजल्टेन्ट फोर्स कति डिस्टेन्समा लागेको छ त्यो हामीले पत्ता लगाउन सक्छौं हैन। त अब जस्तै यहाँ हेर्नुस् यो हाम्रो यदि तपाईको प्यारेललोग्राम थ्योरम अनुसार के थाहा छ कि P र Q फोर्स लागेको छ भने, यदि थीटा एंगलमा लागेको छ भने, यदि यहाँबाट हाम्रो रिजल्टेन्ट फोर्स R गयो भने हैन, यसको P र Q को फोर्स रिजल्टेन्ट फोर्स R छ भने त P ले जति मोमेन्ट दिन्छ नि यो पोइन्टमा अनि फेरि Q ले कति मोमेन्ट दिन्छ नि फेरि यो पोइन्टमा त्यति बराबर R ले कति मोमेन्ट दिन्छ त्योसँग हाम्रो इक्वल हुन्छ। मैले भनिसकेको छु कि इन्डिभिजुअल फोर्सले जति मोमेन्ट दिन्छ त्यति मोमेन्ट इक्वल बराबर त्यो R फोर्स रिजल्टेन्ट फोर्सले जति दिन्छ त्यो हाम्रो इक्वल हुन्छ। त मोमेन्ट यो भयो मोमेन्ट एट P, मोमेन्ट P को कारणले गर्दा पोइन्ट O मा हैन, मोमेन्ट Q को कारणले गर्दा पोइन्ट O मा बराबर कति हुन्छ, मोमेन्ट R को कारणले गर्दा कति हुन्छ त्यो हाम्रो इक्वल हुन्छ। मैले थ्योरी यहाँ लेखाएको छैन, मात्र कन्सेप्ट दिन खोजेको छु त्यो बुझ्नु हैन। अब यहाँ अझै हेर्नुस् के कि यदि कुनै पनि बडीमा हैन यो मानव F1 फोर्स लागिरहेको छ, F2 फोर्स लागिरहेको छ, F3 फोर्स लागिरहेको छ हैन, अनि यो पोइन्ट हाम्रो ओर छ। त F1 F2 F3 को फोर्स हाम्रो यहाँ F1 F2 यति फोर्स छ नि त यसको रिजल्टेन्ट फोर्स मैले माने यहाँ R छ भनेर मैले सपोज माने हैन। यो R डिस्टेन्स x मा छ, यो डिस्टेन्स हाम्रो R1 मा छ, यो डिस्टेन्स हाम्रो R2 मा छ, यो डिस्टेन्स हाम्रो R3 मा छ हैन, O बाट परपेन्डिकुलर डिस्टेन्स हैन। त यहाँ इन्डिभिजुअल मोमेन्टले इन्डिभिजुअल फोर्सले जति पनि मोमेन्ट दिन्छ नि त्यो मोमेन्ट बराबर R ले यहाँ जति पनि मोमेन्ट दिन्छ त्योसँग इक्वल हुन्छ। त हामी यहाँ के लेख्न सक्छौं कि R इन्टु R1 डिस्टेन्स, R इन्टु यो R देखि R सम्म R डिस्टेन्स हैन O बाट, त यति डिस्टेन्स बराबर F1 डिस्टेन्स इन्टु R1 डिस्टेन्स प्लस F2 डिस्टेन्स इक्वल टु R2 डिस्टेन्स प्लस F3 डिस्टेन्स बराबर R3 डिस्टेन्स हुन्छ। यो हाम्रो फाइनल एक्सप्रेसन हो। अनि यो एक्सप्रेसन अति नै आवश्यक छ। धेरै न्युमेरिकलहरु एप्लाइड मेकानिक्समा यसैबाट हाम्रो यसै बेसमा आधारित छ। कुन बेला हामीले रिजल्टेन्ट फोर्स कति डिस्टेन्समा लाग्छ हैन, कति रिजल्टेन्ट फोर्स आउँछ त्यो हामी निकाल्नको लागि यसै फर्मुलाको युज गर्छौं। त मलाई लाग्छ तपाईले यो भेरिगन थ्योरम के रहेको छ मजाले बुझ्नु भयो होला हैन। यसपछिको भिडियोमा म पुरै एक्जाममा सोधिने र सोधेको क्वेशनहरु म सोल्भ गर्छु अनि डिटेलको साथ हामी पढौँला। तबसम्मको लागि तपाई प्लेलिस्टमा गई अर्को भिडियो हेर्न सक्नुहुन्छ। थ्यांक यू फर वाचिङ, बाइ बाइ।